अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। अहिलेको समयमा कोभिड-19 को संक्रमणबाट बच्नका लागि खोप सेवा बढीभन्दा बढी नागरिकसम्म पुर्याउनका लागि विभिन्न प्रयासहरू भइरहेका छन्। उमेरको हिसाबले, शारीरिक आवश्यकताको हिसाबले, कामको प्रकृति हेरेर प्राथमिकता छुट्याई अहिलेको समयमा सबै नागरिकसम्म खोप पुर्याउने काम भइरहेको छ। यो सबै काममा एउटा वर्ग भने छुटिरहेको छ। एउटा यस्तो समूह छ जसलाई भने यो कोभिड-19 को संक्रमणबाट जोगाउनका लागि त्यति कुनै प्रयासहरू भइरहेको हामी पाउँदैनौँ। सडकमा आश्रित रहेका परिवारहरू छन्, जसमा किशोर किशोरीहरू छन्, जसमा युवाहरू छन्, जसको लागि यो खोपको बारेमा केही अहिलेसम्म सोचिएको छैन। सडकमा आश्रित परिवार र त्यो परिवारका सदस्यहरूलाई खोप दिनको लागि केही समस्याहरू पनि छन्। जस्तै उनीहरूसँग आफ्नो उमेर खुल्ने, आफ्नो नागरिकता वा आफ्नो कुनै ठाउँ विशेषको पहिचान खुलाउने खालका कुनै कागजहरू हुँदैनन्। यसले गर्दाखेरि पनि सडकमा आश्रित रहेका परिवार अनि त्यो परिवारका किशोर किशोरी, युवाहरू अनि परिवारका अरू वयस्क सदस्यहरूलाई खोप दिने प्रयास त्यति भइरहेको छैन, वा अझ भनौँ यो समूह यो खोप दिने प्राथमिकतामा परेको छैन। तर कोभिड-19 अहिलेसम्म हामीले जसरी बुझ्यौँ यो पनि पोलियो जस्तै हो। संसारको कुनै पनि कुनामा कुनै एकजनामा मात्रै पनि यो संक्रमण बाँकी रहेसम्म हाम्रो विश्वलाई हामीले यो कोभिड-19 को संक्रमणबाट मुक्त भएको मान्न सकिन्न र मुक्त बनाउन पनि सकिन्न। यही क्रममा सेभेन नेपालले केही अरू यस्तै सङ्घ संस्थाहरूसँग मिलेर सडकमा आश्रित रहेका केही किशोर किशोरी र केही युवाहरूलाई कोभिड-19 संक्रमणसँग लड्नका लागि खोपको लागि केही प्रक्रियाहरू थालेको छ। यही अन्तर्गत केही यस्ता किशोर किशोरीहरू पनि छन्, केही युवाहरू पनि छन् जसले खोप लिन पाएका छन्। र यही क्रममा यो प्रयासले कति किशोर किशोरीहरूसम्म पुग्न सकेको छ, कति युवाहरूसम्म चाहिँ यो खोप सेवा पुर्याउन सकेको छ भन्ने बारेमा सेभेन नेपालका कार्यक्रम अधिकृत बिमला तिवारीसँग हामीले कुराकानी गरेका छौँ। आजको कार्यक्रमको पहिलो प्रस्तुति यही कुराकानीको केही अंश। बिमला तिवारीजी, यहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। धन्यवाद। अहिले यो सडकमा आश्रित बालबालिका र किशोर किशोरीका लागि हैन सेभेन नेपालको तर्फबाट के कस्ता कामहरू भइरहेका छन् त्यसबारेमा केही जानकारी हामीलाई गराइदिनुहोस् न। अहिले सडकमा आश्रित बालबालिका, किशोर किशोरी तथा युवाहरूको लागि लक्षित चाहिँ हामीले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्दैछौँ, जसमा प्रथम पटक भन्दाखेरिमा हामी चाहिँ फिल्डमा गएर प्रत्यक्ष रूपमा उनीहरूको अवस्थाहरूलाई सर्वेक्षण गर्छौँ। त्यसपछिबाट उहाँहरूको कस्तो खालको आवश्यकताहरू छ त्यो आवश्यकताहरूको पहिचान गरेर उहाँहरूको आवश्यकता अनुसारको कार्यक्रमहरू हामीले चाहिँ उहाँहरूसँग पुर्याउने काम गरेका छौँ। जस्तै यसमा चाहिँ के परेका छन् र यो समयमा भन्दाखेरिमा हामीले शिक्षामा उहाँहरूको पहुँचलाई चाहिँ अलिकति अगाडि बढाएका छौँ। सडक आश्रित आमा बुवाका छोराछोरीहरू जसले चाहिँ अहिले बिहान कमाएर बेलुका के खाने भन्ने खालका परिवारमा भएका बालबालिकाहरूलाई हामीले चाहिँ स्कुलहरूमा भर्ना गर्ने कामहरू गरेका छौँ, जस अन्तर्गत उहाँले किताबहरू किन्नुहुन्छ अनि घरमा बसेर र केहीको पहुँच चाहिँ अनलाइनमा पनि भएको कारणले गर्दा उहाँहरूले चाहिँ शिक्षामा अलिकति पहुँचहरू पुगाउन सहयोग गरेका छौँ। र यो कोरोनाको समय, अहिलेको लकडाउनको समयमा सम्पूर्णलाई गाह्रो भइरहेको छ। विशेष गरेर सडक आश्रित बालबालिका, किशोर किशोरी र युवाहरूलाई अझ धेरै गाह्रो भएको छ। किन भन्दाखेरिमा उहाँहरूको आम्दानीको सोर्सेसहरू चाहिँ एकदमै बन्दै भएको छ। आम्दानी गर्ने केही पनि ठाउँहरू नभएको कारणले गर्दा उहाँहरूको घरमा खानेकुराहरूको धेरै नै अभाव भएकोले हामीले सेभेन नेपाल र हामी त्यस्तै सडक बालबालिकासँग काम गर्ने विभिन्न संस्थाहरूको साझेदारीमा चाहिँ उहाँहरूलाई खाद्यान्न सपोर्टहरू पनि गऱ्यौँ, खाद्यान्नहरू पुर्यायौँ। र उहाँहरूको अहिलेको अवस्थामा स्वास्थ्य निकै नै जटिल छ। सबैलाई गाह्रो भएको अवस्थामा हामीले उहाँहरू समस्या चाहिँ स्वास्थ्य को लागि पनि केही सहायताहरू गरेका छौँ, जसमा हस्पिटलसम्म हामीले केही
किशोर किशोरी र युवा युवतीलाई पुर्याएका छौँ। यो बिचको समय निकै नै गाह्रो समय थियो। हाम्रो सडकमा बस्ने एकजना युवा भाइलाई चाहिँ कोरोना सङ्क्रमणकै कारणले गर्दा चाहिँ उहाँले आफ्नो चाहिँ ज्यान पनि गुमाउनु परेको थियो। यो चाहिँ हामीसँग अलिकति तितो अवस्था, नराम्रो अवस्था रहँदै पनि त्यस्तै अरूलाई नहोस् भनेर हामीले बेला बखतमा चाहिँ कोरोनाबाट कसरी बच्ने, कोरोना के हो, कोरोना भइहाल्यो भने के गर्ने, कहाँ सम्पर्क गर्ने जस्ता चाहिँ चेतनामूलक कार्यक्रमहरू पनि उहाँहरूलाई बेला बेलामा हामीले फोन मार्फत भेटेर पनि हामीले दिइरहेका छौँ। अहिले पनि छौँ र पहिला पनि गर्दै आइरहेका छौँ। त्यसमै कन्टिन्यू दिँदाखेरिमा हामीले हाइजिन प्याकेट पनि स्वास्थ्य सामग्री जसमा चाहिँ बहिनीहरूको लागि चाहिँ सेनिटरी प्याडहरूदेखि लिएर सामान्य रुगाखोकी लाग्दाखेरिमा सिटामोल र आफूलाई सरसफाइ गर्नलाई साबुन, ब्रस जस्ता, टावल जस्ता पर्सनल व्यक्तिगत सामग्रीहरू पनि हामीले वितरण गऱ्यौँ। जुन तपाईँले यो सडकमा आश्रित बालबालिका किशोर किशोरीको अनलाइन शिक्षाको बारेमा कुरा गर्नुभयो होइन, हामीले अहिले सामान्य रूपमा हेर्दाखेरि पनि घरमै रहेका, घरमै परिवारसँगै बसिरहेका, सामान्य जीवन बिताउने बालबालिकाहरूलाई पनि अहिले अनलाइनमा कक्षा लिन एकदमै गाह्रो भएको भने हामी गुनासो धेरै पहिलादेखि सुन्दै आएका छौँ, अहिले पनि सुनिरहेका छौँ। यो सडकमा आश्रित रहेका बालबालिकाको जीवन त अलिकति फरक नै खालको हुन्छ। उनीहरूले यो अनलाइन कक्षा कसरी लिइरहेको पाउनु भएको छ? उनीहरूको शिक्षा कसरी अगाडि बढिरहेको छ अहिलेको यो समय? पक्कै पनि अहिलेको समयमा सबैको लागि च्यालेन्जेस भइरहेको छ। सबैको समस्या छ भने सडक आश्रित बालबालिकाको पहुँच भनेको एकदमै न्यून छ र पर्सेन्टेजको हिसाबले हेर्दाखेरिमा हामीले 0.01% भन्दा पनि फरक नपर्ला, किनभने उहाँहरूसँग भएका ग्याजेटहरू चाहिँ अन्य सामान्य बालबालिकासँग जति ग्याजेटहरू हुन्छ त्यति ग्याजेटको एक्सेस चाहिँ सडक आश्रित बालबालिकासँग हुँदैन। तर केही बालबालिका जो चाहिँ 8मा 9मा पढ्छन्, उहाँहरूको परिवार जो आमा बुवा चाहिँ सडक आश्रित काम गर्छन्, प्लास्टिक टिप्ने, ज्यामी काम गर्ने, सडकमा व्यापार गर्ने जस्ता कामहरूमा संलग्न भएर उहाँहरूको बच्चाहरूको अलिकति भए पनि शिक्षाको स्तर उन्नति होस् भनेर आफ्नो छाकहरू कटाएर भए पनि उहाँले चाहिँ त्यो केही राखिदिनु भएको छ। उहाँलाई चाहिँ त्यो शिक्षाको लागि त्यो व्यवस्थापन चाहिँ गरिदिनु भएको छ। त्यो कारणले गर्दा भन्दाखेरिमा सबैजनाले चाहिँ अनलाइन शिक्षामा चाहिँ आफ्नो पहुँच पुर्याउन सकेका छैनन् र विद्यालयहरू पनि पूर्ण रूपले बन्द भएको कारणले गर्दा केही शिक्षामा अलिकति ठुला कक्षामा पढ्ने भाइ बहिनीहरू र अलिकति सक्षम जो चाहिँ आफ्नो परिवारको लागि केही गर्नुपर्छ भनेर ऋण धनमा भए पनि केहीले चाहिँ त्यो व्यवस्थापन चाहिँ गरिदिएको छ। अब जुन हामीले अहिले सडकमा आश्रित बालबालिकाहरूको कुरा गरिरहेका छौँ नि, जसम्म हामीले पहुँच पुर्यायौँ भनेर भनिरहेका छौँ, यो कतिको सङ्ख्याका बालबालिकाहरूको हामीले कुरा गरिरहेका हौँ? कतिसम्ममा हामीले अब यो काठमाडौँ महानगरपालिकाकै मात्रै नभए पनि अलि वरपर पनि हामीले गरिरहेका होलाौँ, कतिसम्म सडक बालबालिकाहरूसम्म हामीले पहुँच पुर्याउन सकेका छौँ? बालबालिकाको ठ्याक्कै हिसाब गर्दाखेरिमा हामीले 128 जना, प्रत्यक्ष रूपमा 128 जना जो सडक आश्रित बालबालिकाहरू छन् उहाँहरूसम्म चाहिँ हाम्रो पहुँच पुगेको छ प्रत्यक्ष रूपमा। भने अप्रत्यक्ष रूपमा परिवारमा भएका सङ्ख्या गण्य हो भने हामी त्योभन्दा अलि धेरैमा नै अहिलेको समयमा रासनको माध्यमबाट खाद्यान्न सपोर्ट र हाइजिन किट्सको सपोर्टबाट चाहिँ हामीले त्यति बालबालिकासम्म चाहिँ हामीले आफ्नो पहुँचहरू उहाँहरूसँग चाहिँ पुग्न सकेका छौँ। अब यो यहाँले भन्नुभयो कि धेरै कम मात्रै बालबालिकाहरू चाहिँ अहिले अनलाइनबाट आफ्नो शिक्षा लिइरहेका छन् स्कुलको भनेर होइन। अब एउटा त यसै पनि पहिले नै उनीहरू सडकमा आश्रित, जीवन त त्यत्तिकै पनि कठिन नै छ, अनि त्यसमाथि अहिले जुन यो शिक्षा पाउने अवसरबाट पनि वञ्चित भइरहेका छन्। यो खाडल जुन अब झन्झनै ठुलो हुँदै गइरहेको छ नि, यो खाडललाई पूर्णको लागि चाहिँ केही कामहरू गर्न सकिएको छ कि छैन त? पक्कै पनि हामी सिभिल नेपाल लगायत हामी अन्य 6-7 वटा संस्था जो सडक बालबालिकाको लागि काम गर्छौँ, जसको नाम चाहिँ स्ट्रिट फिल्ड वर्कर्स फोरम भनेर अङ्ग्रेजीमा नामाङ्कित गरेको छ। यो चाहिँ लुज फोरम हो। त्यहाँ भएका अन्य संस्थाहरूले चाहिँ नन फर्मल एजुकेसनहरू चाहिँ हामी बेला समयमा अर्गनाइज गरिरहेका हुन्छौँ, जुन चाहिँ एउटा सर्टेन ठाउँमा सडक आश्रित
बालबालिका बस्ने समुदायमा नै गएर उहाँहरूलाई विभिन्न खालको क्रियाकलापहरूमा संलग्न गराएर उहाँहरूलाई केही शिक्षाको केही न केही शिक्षाको चाहिँ हामीले पढाइमा उहाँहरूको गरिरहेको एक्टिभिटीहरूलाई अलिकति माथि बढाउनलाई चाहिँ त्यस्ता खालका कार्यक्रमहरू चाहिँ हामीले बेला बखतमा गरिरहेका छौँ। अब हामीले अरू सामान्य दिनहरूमा पनि यो सडकमा आश्रित रहने किशोर किशोरीहरूमा चाहिँ कम उमेरमा नै एकअर्कासँग सम्पर्कमा हुन पर्न जाने, अनि त्यसपछि गर्भाधान गर्ने होइन, अनि यस्ता कुराहरू त पहिला पनि थिए। जस्तै एकजना एकदम कम उमेरको कुनै केटीले कम उमेरकै अर्को केटासँग विवाह गरिदिने, अनि फेरि विवाह भइसकेपछि फेरि अर्कोसँग भागिदिने, त्यस्ता कति यस्ता समस्याहरू उनीहरूको हामीले पहिला पनि देख्दै आएका थियौँ। अहिलेको समयमा पनि यो छैन होला भनेर भन्न सकिन्न। यस्तो बेलामा कतिले त बच्चा पनि जन्माए होला, कति अहिले गर्भवती अवस्थामा होला। यसको बारेमा केही गर्न सकेको छ कि छैन? सडक जीवन भनेको चाहिँ हामीले सोचेभन्दा फरक खालको जीवन हुन्छ। त्यहाँनिर चाहिँ उहाँहरूको स्वतन्त्रतामा चाहिँ कसैको पनि हस्तक्षेप रहँदैन। यहाँले भन्नुभयो जस्तै सानो उमेरमा विवाह गर्ने, जुन चाहिँ अनरजिस्टर्ड म्यारिज भन्छौँ हामीले, उहाँहरूले एकले अर्कासँग गर्दाखेरिमा सानो उमेरमा गर्भधारण गर्ने अवस्था चाहिँ त्यहाँ धेरै नै सिर्जना हुन्छ। र यो अहिलेको पेन्डेमिकको समयमा हामीले गर्भवती महिला, गर्भवती बहिनी, गर्भवती चेलीलाई पनि हामीले उहाँहरूसँग पनि हामीले स्वास्थ्यमा चाहिँ पहुँच पुर्याउन सक्यौँ। उहाँहरूको चाहिँ यो समयमा आम्दानीको केही स्रोत नभएको, परिवारको पनि ठेगान नभएको समयमा उहाँलाई चाहिँ धेरै निकै गाह्रो भएको अवस्थामा हामीले उहाँसँग निरन्तर फलोअप गरिरहँदा उहाँको चाहिँ डेलिभरी हुने टाइम, जुन चाहिँ सुत्केरी हुने समयभन्दा पनि त्यो तोकिएको समयभन्दा चाहिँ 10 दिन पर गइसकेको थियो। त्यही पनि उहाँ चाहिँ एकदमै नर्मल्ली लिइरहनु भएको थियो। अनि हामीले नै उहाँलाई धेरै काउन्सिलिङहरू गरेर उहाँलाई हस्पिटल पठाउने काम गऱ्यौँ। हस्पिटल भएपछि त्यहाँ राम्रो चेकअप भयो र उहाँले चाहिँ सकुशल चाहिँ सुत्केरी हुनुभयो र असल नानी, स्वस्थ नानीको चाहिँ त्यहाँनिर जन्म भयो। अनि यो चाहिँ एउटा उदाहरण मात्रै हो। त्यस्तै अरू केसहरू पनि सडकमा धेरै नै छन् जसलाई चाहिँ हामीले निरन्तर फलोअप चाहिँ गरिरहेका छौँ। अब यो स्वास्थ्यकै कुरा गर्दाखेरि होइन, अहिलेको समयमा त अब हेर्नु न, सबैजना एकदमै हामी डराएको पनि छौँ, सचेत पनि छौँ, अनि आफूलाई बलियो बनाउनुपर्छ भनेर विभिन्न तरिकाहरू अपनाइ पनि रहेका छौँ। सडकमा आश्रित रहेका परिवारहरूको सन्दर्भमा यो सायद अलिकति गाह्रो पनि हुन्छ होला। कतिपय अवस्थामा त हामीले एकदम साँगुरो ठाउँमा थुप्रो मानिसहरू बसिरहेको पनि हामीले देखेका छौँ होइन। यस्तो बेलामा चाहिँ अहिलेको समयमा यो कोभिड-19सँग लड्नको लागि होइन, यो बेलामा सुरक्षित रहनका लागि, सङ्क्रमित नहुनका लागि हामीले कस्ता कदमहरू चाल्न सकेका छौँ त? केही फाइदा पनि भएको छ हामीले गरेको कामको? पक्कै पनि हामीले यो टाइम उहाँहरूलाई यो समयमा चाहिँ कोरोना सङ्क्रमितबाट बचाउनको लागि चाहिँ हामीले मास्कहरूको प्रयोग गर्नुपर्छ। सकिन्छ भने चाहिँ अलिक टाढा बस्ने, सकिँदैन भने नजिक बस्दा सेनिटाइजर्सहरूको प्रयोग गरेर मास्क लगाउँदा एकअर्कासँग बोल्दाखेरिमा थुक अथवा हावा चाहिँ एकअर्कामा नपरोस् भन्ने खालका हामीले ओरिएन्टेसन गर्दाखेरिमा अहिले केही हदसम्म चाहिँ उहाँहरू जागरुक हुन चाहिँ भएको छ। उहाँहरूलाई सामान्य ज्वरो आएको खण्डमा हामीलाई चाहिँ फोन गर्नुहुन्छ, 109 फोन गर्नुहुन्छ, हाम्रो पर्सनल नम्बरमा फोन गर्नुहुन्छ, यस्तो भएको छ के गर्ने भनेर उहाँहरू अलिकति आफूलाई हामीले चाहिँ उहाँहरूमा चाहिँ कोरोनाको विषयमा चाहिँ अलिकति सेन्सिटाइज गर्न चाहिँ सकेका छौँ जस्तो लाग्छ हामीले गरेका इन्टरभेन्सनहरूद्वारा। अनि अहिले त यो खोपको पनि प्रयासहरू केही भएका छन् क्या अरे, यो खोप पनि कति सडकमा आश्रित यो युवाहरू र किशोर किशोरीमासम्म पुर्याउन सकेका छौँ त? अहिलेको समयमा कोरोना विरुद्धको खोप लिनलाई जो कोहीलाई गाह्रो भएको छ सबैलाई चाहिँ एउटा आइडेन्टिटी देखाउनुपर्छ, उहाँको चाहिँ परिचय पत्र देखाउनुपर्छ। तर जो सडकमा आश्रित हुनुहुन्छ उहाँको पुस्ताको पनि केही पनि चाहिँ कागजहरू नभएको बेलामा हामीले चाहिँ हामीसँग साझेदार भएका संस्थाहरू सिपिसिएस, साथ जस्ता संस्थासँगको साझेदारीमा चाहिँ हामीले विभिन्न वार्डहरूमा गएर कुरा गऱ्यौँ र अहिले हामी एउटा वार्डमा चाहिँ सफलतापूर्वक हामीले 25 जना किशोर किशोरी तथा युवा युवतीले चाहिँ
उहाँहरूले कोरोना विरुद्धको खोपहरू चाहिँ लाउन पाउनु भएको छ। अनि यो चाहिँ हामीले चाहिँ हाम्रो साँच्चीकै चाहिँ एकदम ठुलो उपलब्धि मान्छौँ, किनभने कागेश्वरी मनोहरामा कागेश्वरी मनोहरा वडा नम्बर 8मा उहाँहरूले चाहिँ कोरोना विरुद्धको खोप लाउनु पाउनुभयो 25 जना किशोर किशोरी र युवा युवतीहरूले। अब यो भनेको अब कति अझ बाँकी छन् जस्तो लाग्छ तपाईँलाई? तपाईँ उहाँहरू यो सडकमा आश्रित नै परिवारहरूसँग बालबालिकासँग लामो समयदेखि काम गरिरहनु भएको छ। तपाईँको अनुमानमा कति यस्ता किशोर किशोरी युवाहरू छन् जससम्म हामीले अहिले यो जुन खोपको कुरा गऱ्यौँ यसको पहुँच पुर्याउन सकेका छैनौँ? हामीले नम्बरमा भन्नु पर्दाखेरिमा अझै 100-200 जना जति किशोर किशोरीहरू जो चाहिँ हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, जसको चाहिँ केही पनि कानुनी कागजातहरू छैन, उहाँहरूसम्म चाहिँ यो कोरोनाको खोप पुर्याउनु पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। किनभने उहाँहरूलाई किन यो आवश्यकता छ भने उहाँहरू एकदम अरूभन्दा चाहिँ भिन्न प्रकारको हुनुहुन्छ। उहाँहरू बेफिक्रीपनले हिँड्नुहुन्छ। उहाँहरूको काम पनि सबैको अरूले जसरी आफूलाई प्रोटेक्टिभ राखेर गर्न सक्नुहुन्न, उहाँहरूले गर्ने कार्यहरू चाहिँ एकअर्कामा चाहिँ इन्टरलिङ्क हुने भएको कारणले गर्दा चाहिँ अझै पनि उहाँहरूको लागि हामीले विभिन्न वडाहरूमा चाहिँ लबी गर्दैछौँ, कुरा गर्दैछौँ र केही वडाहरूबाट पोजिटिभ कुराहरू पनि आएको छ र हामीले यसमा चाहिँ अझै हामी त्यसमा काम गरिरहेका छौँ। हस्त बिमलाजी, यहाँलाई धेरै धेरै धन्यवाद यी जानकारीहरूका लागि। हस्, धन्यवाद। बालबालिकालाई पनि मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हुन सक्छन्। अरू रोगहरू जस्तै मानसिक स्वास्थ्य समस्याको पनि सजिलो उपचार हुन सक्छ। यदि समयमै उपचार गरिएन भने यसले बालबालिका तथा किशोर किशोरीको शारीरिक मानसिक मात्र नभई सामाजिक व्यवहारमा समेत असर पुर्याउँछ। यसैले बालबालिका विद्यालय जान नमानेमा, धेरै चकचक गरेमा, उमेर अनुसार मानसिक विकास नभएमा, धेरै रिसाउने र झगडा गर्ने गरेमा, दैनिक कामहरूमा ध्यान नदिएमा, डराउने, आत्तिनी र बेहोस हुने भएमा तुरुन्तै मानसिक स्वास्थ्य परामर्शदाता वा बाल मनोचिकित्सकसँग सम्पर्क गर्नुहोस्। कान्ति बाल अस्पतालको बालबालिका तथा किशोर किशोरी मनोरोग विभागको पैसा नलाग्ने फोन 166001 10666 वा बाल हेल्पलाइनको 1098मा सम्पर्क गर्नुहोस्। बालबालिकाको मानसिक स्वास्थ्यप्रति सचेत रहौ। तपाईँ अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईँसँगै छु म प्रमिला मानन्धर। हामीले केही बेर अगाडि सिभिल नेपालका कार्यक्रम अधिकृत बिमला तिवारीसँग कुराकानी गर्यौँ। उहाँसँग हामीले अहिलेको समयमा यो कोभिड-19 विरुद्धको खोपमा सडकमा आश्रित किशोर किशोरी र युवाको पहुँच बढाउनका लागि के कस्ता प्रयासहरू भइरहेका छन् यही बारेमा कुराकानी गरेका हौँ। अब कार्यक्रममा हामी अगाडि बढ्दैछौँ। बाल रोग तथा रोग प्रतिरक्षा विशेषज्ञ डाक्टर धर्मागत भट्टराईले हामीलाई दिनुभएको जानकारी सँगै उहाँले अहिलेको समयमा कोभिड-19 संक्रमणबाट बालबालिकालाई बचाउनका लागि के कस्ता कामहरू गर्न आवश्यक छ भन्ने बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्छ। हजुर, जबसम्म खोप आएको छैन त्यति बेलासम्मको परिस्थितिलाई हेर्दाखेरि, किनभने खोप आइसकेपछि त बच्चा पनि खोप लगाउने छन् र तिनीहरू प्रोटेक्टेड हुनेछन्। तर खोप नलगाइसक्दा पनि यदि हामी वयस्कहरू सबैजनाले खोप लगाउन पायौँ भने वयस्कहरू आफैमा इन्फेक्टेड कम हुनेछन् र उनीहरूमा नै सङ्क्रमण नभएपछि धेरैजसो घरमा चाहिँ इन्फेक्सन ल्याउने भनेको वयस्क व्यक्तिहरूले हो र उहाँहरू भ्याक्सिनेटेड भइदिनु भयो भने उहाँहरूले घरमा सङ्क्रमण पनि कम लानुहुनेछ र अभियसली बच्चामा पनि सङ्क्रमण कम हुनेछ। पहिलो पाटो यो भयो। दोस्रो पाटो चाहिँ बच्चाहरू स्वभावैले बढी मिक्स हुने, बढी खेल्ने, बढी चाहिँ समुदायमा घुलमिल हुन चाहने प्रकारको हुन्छ। त्यसकारण कुनै पनि अभिभावकले आफ्नो सावधानीमा कमी ल्याउनु भनेको आफ्ना बच्चालाई बढी सङ्क्रमणको जोखिममा राख्नु हो। त्यस्तै भारतका थुप्रै राज्यहरूमा अहिले मध्य प्रदेश, उत्तर प्रदेशमा चाहिँ बढीभन्दा बढी वयस्कहरूलाई भ्याक्सिनेट गराउने प्लान राखिएको छ बच्चाहरूलाई बचाउनुको लागि, किनभने बच्चाहरूको लागि खोप एप्रुभ भइसकेको छैन। त्यसकारण हामीले के बुझ्नु पऱ्यो भने हजुरले भने जस्तै त्यो साबुन पानीले हात धुने, सामाजिक दूरी कायम गर्ने, अहिले ग्यादरिङहरू नगर्ने, जस्तो टेम्पल भिजिट अनि
ठुल्ठुलो चाहिँ सभा सम्मेलनहरू नगर्ने, यस्ता प्रकारका कुराहरूमा सावधानी बिल्कुल भरपुर मात्रामा अपनाउनु पर्ने देखिन्छ। तेस्रो कुरा, यदि हामीलाई घरको मेम्बर चाहिँ कोभिडबाट सङ्क्रमित छ भने हामी त्यसमा क्याजुअल हुनै हुँदैन। घरमा तपाईँको बच्चा छ भने र आफूलाई कोभिड सङ्क्रमणको कसैलाई शङ्का छ, जस्तै कसैसँग सम्पर्क भएको छ, कसैसँग आज भेटिएको छ, या त्यस्तो प्रकारको एकदमै घुइँचो भएको ग्यादरिङमा गइएको छ भने त्यो कोभिडको जुन सराय अवधि छ त्यससम्म चाहिँ बच्चासँग या त मास्क लगाएर मात्रै उसँग नजिक जाने, सकेसम्म उसलाई शारीरिक रूपमा चाहिँ हग गर्ने लगायतका कामहरू नगर्ने, यो कुरा गर्न जरुरी छ। अब अर्को चाहिँ जुन बच्चाले सम्हाल्न सक्छ, जसलाई सिकाउन सकिन्छ, उसलाई मास्कको प्रयोग राम्रोसँग सिकाइन जरुरी छ। बच्चालाई पनि साबुन पानीले हात धुने र सेनिटाइजरको प्रयोगमा अभ्यस्त बनाउन जरुरी छ। अब दोस्रो कुरा हजुरले सोध्नु भएको, योभन्दा बाहेक पनि अरू कुनै कुरा गर्न सकिने पो छ कि भन्ने कुरा जुन प्रश्न छ, यसमा यो खोप र सावधानी बाहेक अर्को तेस्रो कुनै सावधानी या प्रिभेन्सनको उपाय चाहिँ अहिलेसम्म छैन। किनभने कुनै त्यस्तो अचुक उपाय योभन्दा बाहेकको नभेटिएको कारणले हामीले सावधानीमा त अर्को कुनै अप्सन नै छैन। तर हामीले चाहिँ बच्चाहरूलाई बचाउनको लागि चाहिँ बच्चाहरूलाई के गर्दाखेरि चाहिँ त्यसको प्रोटेक्सन बढी हुन्छ भनेर पहिला चाहिँ जति रिल्याक्स भएका थियौँ, अहिले अलिकति दोस्रो लहरभन्दा पछाडि चाहिँ अलि बढी सावधानी देखिएको छ। त्यो राम्रो परिवर्तन हो। अनि MISC हुनको लागि पनि बच्चाको शरीरमा चाहिँ कोभिडको कीटाणु छिरेको हुनुपर्ने, चाहे त्यो लक्षणविहीन होस् या सामान्य लक्षण भएको कारणले MISC जसका गम्भीर लक्षणहरू आउन सक्छन् र त्यसको दूरगामी असर पर्न सक्छ, त्यसबाट बचाउनको लागि पनि हामीले कोभिडको सङ्क्रमणबाट बचाउनु पर्ने हुनाले हामीले सुरुमा त्यसको जरैबाट चाहिँ कोभिडको सङ्क्रमण नै हुन दिएनौँ भने मात्रै बच्चालाई चाहिँ कोभिडबाट पनि बचाउन सकियो। साथसाथै भविष्यमा हुनसक्ने झिनो प्रतिशत भए पनि त्यो MISCबाट बचाउन सकियो। एकचोटि बच्चाको शरीरमा कोभिडको कीटाणु छिरिसक्यो भने र त्यसले सङ्क्रमण गरिसक्यो भने चाहिँ हामीले MISC हुनबाट बचाउनलाई दिइने कुनै त्यस्तो औषधि कुनै अहिलेसम्म त्यस्तो उपलब्ध छैन। त्यसकारण त्यस पछाडि त त्यस्तो लक्षण आयो भने चाँडोभन्दा चाँडो अस्पताल लाने र चाँडोभन्दा चाँडो टेस्ट गर्ने र चाँडोभन्दा चाँडो उपचार गर्ने बाहेक अरू उपाय छैन। किनभने MISC को उपचार सम्भव छ। त्यसकारण सावधानी नै सबभन्दा ठुलो उपाय हो। जब खोपको उपलब्धता हुन्छ त्यस पछाडि खोप। अब तेस्रो कुरा म भन्न चाहन्छु, यो बजारमा धेरै हल्लाहरू आइरहेको छ, यसले इम्युनिटी बढाउँछ, उसले इम्युनिटी बढाउँछ, यो धुलोले, यो एउटा अप्रमाणित कुनै धुलो अनि अप्रमाणित कुनै झोल पेडियाट्रिक इम्युन बुस्टर भनेर बेचिरहेको देखिन्छ। त्यसको पछाडि नलागौँ। इम्युनोलोजीले के भन्छ भने विशिष्ट प्रकारका चिजहरू जस्तो खोप, इन्टरफेरोन, इन्ट्राभेनस इम्युनोग्लोबुलिन जस्ता तत्त्वहरू बाहेक इम्युनिटी बढाउने बुस्ट गर्ने कुनै पदार्थ हुँदैन। किनभने इम्युनिटी भनेको जन्मजात हाम्रो DNA मा निर्धारित भएर त्यसको चरित्र, त्यसको क्वालिटी निर्धारण भएर आउने कुरा हो। यदि त्यो जन्मजात नै डिफेक्टिभ छ भने त्यसलाई हामीले प्राइमेरी इम्युनोडेफिसियन्सी भन्छौँ। त्यो फरक ढङ्गले बारम्बार सङ्क्रमण भएर प्रस्तुत हुन्छ। त्यो बाहेक हामीसँग भएका बच्चाहरूको इम्युनिटीलाई चुस्त तरिकाले काम गर्नको लागि चारवटा कुरामा ध्यान दिन सक्छौँ। एउटा सन्तुलित भोजन, एउटा शारीरिक अभ्यास, सामान्य आफ्नै घरभित्र हुने शारीरिक अभ्यास, तेस्रो चाहिँ पर्याप्त निद्रा र चौथो तनावरहित अवस्था। यो चारवटा कुरामा ध्यान दियौँ भने हाम्रो शरीरको इम्युनिटी सिस्टमका कोषहरू जो नर्मल तरिकाले बनेका छन् तिनीहरूलाई पनि डेली रूपमा काम गर्नको लागि उत्प्रेरकहरूको जरुरत पर्छ। यो उत्प्रेरकहरूको लेभललाई मेन्टेन गरेर राख्नको लागि, इम्युनिटी सिस्टमलाई काम गर्न दिनको लागि हामीले यी चारवटा कुरामा ध्यान दिनुपर्छ। त्यो मध्ये सबभन्दा मुख्य कुरा भनेको तपाईँको घरभित्र भएको सन्तुलित भोजन हो। सन्तुलित भोजनमा 7वटा कुरा पर्छन्: कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, खनिज पदार्थ, भिटामिन, झोल पदार्थ र रेसेदार पदार्थ। हरेक दिनको खानामा कमसेकम बच्चालाई 3वटा खानामा मेजर डाइटमा यो कुरा इन्क्लुड गर्न सक्यौँ भने, यो मध्ये मेजर डाइटको पार्ट भनेको कार्बोहाइड्रेट, प्रोटिन र चिल्लो पदार्थ हो र कम थोरै मेन मात्रामा चाहिने कुराहरू भनेको खनिज पदार्थ, भिटामिन र यो झोल पदार्थ र रेसेदार पदार्थ हुन्। तिनीहरू कम मात्रामा चाहिन्छन्। झोल पदार्थ कति चाहिन्छ भन्ने त्यसको एउटा क्राइटेरिया छ। त्यसकारण यस्तो प्रकारको सन्तुलित भोजन बच्चालाई दिनु जरुरी छ यो बेलामा अझै बढी। किनभने तपाईँको बच्चाको इम्युनिटी सिस्टमले राम्रोसँग चुस्त काम गरेको छ भने त्यति बेला यी भाइरस सङ्क्रमण लगायत
अन्य सङ्क्रमणहरू पनि कम हुन्छन्, किनभने कुपोषित बच्चामा सङ्क्रमणको चान्स बढी हुन्छ। र अर्को चाहिँ तनावरहित अवस्था हो। यसमा जोड्नै पर्ने कुरा के छ भने विश्व स्वास्थ्य सङ्गठनले हाम्रो वेलबिङलाई शारीरिक, मानसिक र सामाजिक तीनै तरिकाले स्वस्थ हुनु नै स्वस्थपनको परिभाषा हो भनेको छ। त्यसकारण कुनै बच्चा शारीरिक रूपमा स्वस्थ छ मात्रै भने त्यसलाई पूर्ण रूपमा स्वस्थ मान्न सकिँदैन। त्यसको मानसिक स्वास्थ्यको पनि हामीले ध्यान दिनुपर्छ। अहिले बच्चामा घरमा रहँदाखेरि थुप्रै प्रकारका प्रश्नहरू, थुप्रै प्रकारका कन्सर्नहरू उसको दिमागमा आइरहेका छन्। जस्तो ऊ नेचुरल इन्भाइरोमेन्टमा पढ्न पाइरहेको छैन, स्कुलमा घुलमिल हुन पाइरहेको छैन, यस्ता थुप्रै प्रकारका इस्युहरू उसको दिमागमा छन्। त्यसको ठिक तरिकाले जवाब दिने, उसलाई कुनै पनि प्रकारको झुट नबोल्ने, हामीले कतिपय अवस्थामा उसलाई उत्तर दिने झर्कोबाट बच्नको लागि सामान्य तरिकाले झुट एन्सरहरू पनि दिन्छौँ। त्यस्तो प्रकारका चिजहरू हामीले उसलाई गरिनु हुँदैन। यो सबै कुरा चाहिँ ध्यान दियौँ भने चाहिँ उसलाई भाइरस छिरिहाले पनि बच्चाहरूमा यत्तिकै पनि कोभिडको आफ्नै लक्षणहरू चाहिँ अलि मत्थरै प्रकारको हुन्छ। त्यसकारण बच्चाहरूलाई समग्र रूपमा कोभिडको इन्फेक्सनबाट बचाउन सकिन्छ जस्तो लाग्छ। यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। यतिन्जेल हामी सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि तपाईँको घर वरपर कुनै सडकमा आश्रित किशोर किशोरी वा युवालाई तपाईँले देख्नु भएमा यो कोभिड-19 विरुद्धको खोपको बारेमा जानकारी गराउन सक्नुहुन्छ। यसको लागि तपाईँ आफैले वा उहाँहरूले यो बाल हेल्पलाइनको फोन गर्दा पैसा नलाग्ने नम्बर 1098मा फोन गर्न सक्नुहुन्छ। अब अर्को साता कार्यक्रममा अरू नै विषयवस्तुसहित त हामी फर्कने नै छौँ। तर त्यतिन्जेलसम्म तपाईले हाम्रो आजको अङ्क, आजगारीका सबै अङ्कहरू फेरि हेर्नका लागि हाम्रो युट्युब च्यानल 7 बाल सरोकार सब्सक्राइब गर्न सक्नुहुन्छ। 7 बाल सरोकार सब्सक्राइब गरिसकेपछि बेल आइकन यदि तपाईँले दबाउनु भयो भने हामीले हरेक बुधबार यो कार्यक्रम जब युट्युबमा अपलोड गर्छौँ त्यसबारेको जानकारी तपाईँसम्म एकदमै सजिलोसँग सबैभन्दा पहिला आइपुग्नेछ। अनि हाम्रो कार्यक्रमहरू मन परेमा कृपया लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला। अनि कार्यक्रमबारेका विचारहरू कमेन्ट गर्न सक्नुहुन्छ। हामीलाई इमेल गरेर पनि कार्यक्रम सुहाउँदो केही विचारहरू, जानकारीहरू भएमा हामीसम्म पुर्याउन सक्नुहुन्छ। अर्को साता फेरि हामी फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार। अधिकार हामी सबैको सरोकार।